ल अब चाहिँ हामी केयु 2009मा लागौँ है। केयु 2009मा लागौँ। अब हेर त है, यसको फर्स्ट क्वेसन हेर, इन्टरक्यालेटेड डिस्क आर फाउन्ड इन, है यो भेरी इम्पोर्टेन्ट क्वेसन र रिपिटेड क्वेसन्स पनि हो है। इन्टरक्यालेटेड डिस्क कहाँ पाइन्छ भनेर एकदमै सोध्छ हेर है। अब यो मैले भन्न पर्दैन, इन्टरक्यालेटेड डिस्क भनेको सिम्पली कहाँ पाइन्छ त, हाम्रो कार्डियाक मसलमा पाइन्छ है। र यसबाट एकदमै धेरै सोध्छ हेर है। तिमीलाई के सोध्छ त भन्दाखेरि स्केलेटल मसल, इन्भोलुन्टरी मसल के हो, कहाँ हो होइन, एकदमै रिपिटेड क्वेसन्सहरू पनि यसबाट आउँछ है। र यसमा जान्नुपर्ने कुराहरू चाहिँ जानिराख है। अब हेर नर्मल्ली के सोध्छ त भन्दाखेरि हेर है, स्केलेटल मसल छ, स्केलेटल मसलको लागि के जान, लाइक इन्सहरू के हेर त यस्तो छ यतापट्टि कहाँ कहाँ हुन्छन् है, खुट्टातिर, हाततिर, यो भन्यो भने चाहिँ स्केलेटल मसलको इक्जाम्पल जस्तै ह्यान्ड, लेग्स होइन। तर स्टोमक अरे हेर है, अब हेर, अब नन स्केलेटल अथवा इन्भोलुन्टरी, इन्भोलुन्टरी भनेको आफै है, भोलुन्टरी भनेको कन्ट्रोलमा, इन्भोलुन्टरी भनेको भइहाल्यो है। इन्टरक्यालेटेड डिस्क भनेको यहाँ पाइन्छ है। यो के हुन्छ, स्केलेटल भनेको भोलुन्टरी हुन्छ है, हामीले कन्ट्रोल गर्न सक्छौँ है, बुझिन्छ कुरा, कन्ट्रोल गर्न सक्छौँ, यसरी चलाउने त्यस्तरी चलाउने भनेर कन्ट्रोल गर्न सक्छौँ है। त्यो चाहिँ इन्भोलुन्टरी, हाम्रो भोलुन्टरी हुन्छ है। यी कुराहरू चाहिँ जान्नुपर्छ है त, कहाँ हुन्छ के हुन्छ भन्ने कुरा है। अब स्ट्रायटेड हुन्छ कि मल्टी स्ट्रायटेड हुन्छ है, स्ट्रायटेड हुन्छ, स्ट्रायटेड हुन्छ, जान्न पऱ्यो, यी कुराहरू चाहिँ जान्नुपर्छ है। अब यो चाहिँ हाम्रो के हुन्छ, इन्भोलुन्टरी हुन्छ है, इन्भोलुन्टरी हुन्छ है। कार्डियाक मसल आफ्नो तरिकाले चल्छ, हाम्रो कन्ट्रोलमा हुँदैन है कार्डियाक मसल है। अनि अर्को चाहिँ के हुन्छ, नेभर रेस्ट है, डु नट गेट भ्याटिग्यू भन्छ, स्ट्रायटेड पनि हुन्छ है, स्ट्रायटेड पनि हुन्छ है। यति कुराहरू चाहिँ जान्नुपर्छ हेर। विच अफ द फ्लोइङ, हेर त, विच अफ द फ्लोइङ बोन इज नट इन्क्लुडेड अन द एक्जियल स्केलेटन, हेर त मैले एक्जियल अघि पनि पिक्चर बनाएँ, फेरि त्यस्तै पिक्चर आउँछ। अब हेर है, क्वेसन नम्बर 2 को भेरी भेरी इम्पोर्टेन्ट क्वेसन हो है। के भने मैले, हेर है, एक्जियल र एपेन्डिकुलर, एपेन्डिकुलरमा के आउँछ भन्दाखेरि एक्सट्रिमिटिजहरू, खुट्टा होइन, ग्रिडलहरू, हेर त ग्रिडलहरू होइन, यो ग्रिनवाला जुन छ यो एपेन्डिकुलरमा आउँछ है। र यो कुरा चाहिँ एक्जियलमा आउँछ है, एक्जियलमा आउँछ, बुझिन्छ हो। एक्जियलमा के आउँदो रहेछ त भन्दाखेरि हेड आयो, स्कल आयो, यिनीहरू आयो होइन, के आयो, स्कल आयो, भर्टिबल कोल्युम आयो, रिप्स आयो, तर पेक्टोरल ग्रिडल चाहिँ होइन है। यो केमा पर्छ, एपेन्डिकुलर स्केलेटनमा पर्छ है। केमा पर्छ यो, एपेन्डिकुलर स्केलेटन, हेर त एपेन्डिकुलर स्केलेटनमा पर्छ, यो भेरी इम्पोर्टेन्ट है। अब अरू क्वेसन आउँछ, विच अफ द फ्लोइङ ल्युकोसाइट डजन कन्टेन ग्रानुल्स, हेर है, यो भेरी इम्पोर्टेन्ट छ है, भेरी इम्पोर्टेन्ट छ भनेर मैले भनिसकेँ है। यहाँ मध्ये कसले चाहिँ के अरे डजन कन्टेन ग्रानुल्स भनेको छ है। डजन कन्टेन ग्रानुल्स भन्ने बित्तिकै यसमा जान्नुपर्ने कुरा एकदमै इम्पोर्टेन्ट छ है। अब क्वेसनले के सोध्यो, यसमा कुनैमा चाहिँ ऊ हुँदैन भनेर क्वेसनले सोधिरहेको छ है। नर्मल्ली हेर त के भन्छ है, अब ग्रानुलोसाइट्स र अग्रानुलोसाइट्स भनेर डिभाइड गर्न सक्छौँ है। अग्रानुलोसाइट्स र ग्रानुलोसाइट्स भनेर डिभाइड गर्न सक्छौँ है। अब हेर, ग्रानुलोसाइट्स भनेको ग्रानुल्स के हुन्छ, होइन साइटोप्लाजममा के हुन्छ, हाम्रो ग्रानुलोसाइट्स हुन्छ है। अब अग्रानुलोसाइट्समा के पर्छ भन्दाखेरि हेर है, अग्रानुलोसाइट्समा के पर्छ, हाम्रो मोनोसाइट्स र लिम्फोसाइट पर्छ हेर है। अग्रानुलोसाइट भन्छौँ, अग्रानुलोसाइटमा के पर्छ, मोनोसाइट र लिम्फोसाइट पर्छ है। के पर्छ भने मोनोसाइट एन्ड लिम्फोसाइट पर्छ है, लिम्फोसाइट पर्छ है, मोनोसाइट र लिम्फोसाइट पर्छ केमा, अग्रानुल्स है, अग्रानुलोसाइट्समा, बुझिन्छ कुरा, अग्रानुलो एमएलए है। अग्रानुलोसाइट्समा के पर्छ हाम्रो है, यिनीहरू पर्छ, मोनोसाइट्स र लिम्फोसाइट्स पर्छ अग्रानुलोसाइट्समा है। अब यो बाहेकको अरू जुन छन् है, अरू भनेको के त, न्युट्रोफिल, योसिनोफिल, ब्यासोफिल चाहिँ हाम्रो केमा पर्छन्, ग्रानुलोसाइट्समा पर्छन् है। सिम्पल के जान्यौँ न, अब ग्रानुल नभएको भनेको मोनोसाइट्स हुन्छ है, बुझिन्छ। यसको सर्टकट पनि छ, एमएलए भनेर, एमएलएन है, त एमएन है, एलएमएन भनेर सम्झिँदा हुन्छ है। लिम्फोसाइट्स होइन, मोनोसाइट चाहिँ केमा पर्छ, नन ग्रानुलोसाइट्समा पर्छ है, अग्रानुलोसाइट्समा पर्छ, एएलएम भनेर नि पढ्थ्यौँ हामीले है। अब अरू क्वेसन आएपछि, द फ्लोइङ टिस्यु इज नोन एज द पेभमेन्ट इपिथेलियम है, भेरी सोधेको क्वेसन। पेभमेन्ट इपिथेलियम भन्ने बित्तिकै सिम्पल स्क्वामस इपिथेलियम, बुझिन्छ कुरा। पेभमेन्ट इपिथेलियम भन्ने बित्तिकै हेर त यस्तो हुन्छ कि माथिपट्टि यो भयो है, तलपट्टि यो पेभमेन्ट जस्तो हुन्छ, यहाँ माथिपट्टि त सेल्स हुन्छ नै है, यसरी बेस जस्तो हुन्छ, यसलाई के भन्छौँ, पेभमेन्ट इपिथेलियम भन्छौँ है। सेलमुला टाइफी, सेलमुला टाइफी मेनली एफेक्ट, सेलमुला टाइफीले मेनली कहाँ एफेक्ट गर्छ, मैले अस्ति नै भनेको थिएँ, पेयर प्याचेस है, नबिर्सिनु भनेर भनेको थिएँ, याद छ भने, पेयर प्याचेस के को त, सिकमको है, सिकमको, सिकम कुन पार्टमा पर्छ, एकदमै इम्पोर्टेन्ट कुरा छ हेर त,
सेकम कुरमानमा पर्छ है। अब हेर डियोडेनम जेजुनम इलियम आइसक्यो है। मेनली एफेक्ट के त भन्दाखेरि हेर नर्मल्ली है एफेक्ट द प्योर प्याचेस अफ के त इलियम है। के भने मैले इलियम भन्ने कुरो ख्याल गर्न पऱ्यो। इलियमको प्योर प्याचेसमा एफेक्ट गर्छ यसले है त। अब यस्तै यसको क्रोनिकमा के गर्छ भनेर थियो, क्रोनिकमा बायलले गर्थ्यो भन्ने गरेको छौँ भने आइडियामा डिस्कस गरेको थियौँ हामीले है। द ग्ल्यान्ड मेनली रेस्पोन्सिबल द क्याल्सियम होमोस्टासिस। अब हेर त क्याल्सियम होमोस्टासिसको लागि मेनली रेस्पोन्सिबल ग्ल्यान्ड कुन हो भनेर क्वेसनले सोधिरहेको छ है। अब हेर त नर्मली हेर क्याल्सियम होमोस्टासिसको लागि पाराथाइरोइड हो है। यसले के गर्छ त भन्दाखेरि हेर है पाराथाइरोइड ग्ल्यान्ड के गर्छ यसले भन्दाखेरि सिक्रेट पाराथ हार्मोन है। यसले के गर्छ पाराथ हार्मोन रिलिज गर्छ। यस्तै अर्को के गर्छ हड्डी छ है, यसबाट यसले के गर्छ क्याल्सियम निकाल्छ। क्याल्सियमको के गर्छ क्याल्सियम निकाल्छ पनि होइन। अर्को के गर्छ क्याल्सियम दिन्छ पनि है। यसले के गर्छ क्याल्सियम लेभल मेन्टेन गर्छ है। क्याल्सियम लेभल मेन्टेन गर्छ, बुझिन्छ कुरा। पाराथ हार्मोनले है भेरी इम्पोर्टेन्ट कुरा है। पाराथ हार्मोनले के गर्छ मेन्टेन गर्छ भन्ने कुरा जान्न पऱ्यो अहिलेको लागि है। अब हाइपर सिक्रेसन भनेर अर्कोमा पढ्छौँ। अब बाइल इज सिक्रेटेड बाई, हेर त बाइल केले सिक्रेट गर्छ चाहिँ मलाई थाहा छ गल ब्ल्याडरले सिक्रेट गर्छ है, बुझिन्छ। र यो लिभरबाट लिने डक्ट कुन हो भनेर सोधिन्छ सिस्टिक डक्ट, त्यो पनि याद राख्ने है। लिभरबाट होइन बाइललाई लिने डक्ट कुन हो भनेर सोध्छ सिस्टिक डक्ट भनेर सम्झिने। विङ्स अफ बर्ड्स एन्ड एनिमल्स, हेर त दुइटैको के विङ्स हो। क्वेसन नम्बर 8 हेर है भेरी इम्पोर्टेन्ट छ है। दे हेभ सिमिलर फङ्सन, हेर त डिफ्रेन्ट ओरिजिन हो। हेर त एउटा बर्ड हो एउटा इन्सेक्ट हो, घर डिफ्रेन्ट छ। घर डिफ्रेन्ट हुने बित्तिकै के भयो यो एनालोगस अर्गान भयो। हेर त घर डिफ्रेन्ट, हेर त होम डिफ्रेन्ट भइहाल्यो नि। एउटा के छ काम सेम भए पनि एउटा बर्ड एउटा इन्सेक्ट एनालोगस अर्गान है। यसले के देखाउँछ एनालोगस भइसकेपछि के देखाउँछ होमोलोगसले के देखाउँछ एनालोगसले के देखाउँछ भन्ने कुरा एकदमै इम्पोर्टेन्ट छ है। अब हेर त सिम्पली के देखाउँछ त एनालोगसले है, एनालोगस चाहिँ यसले के देखाउँछ कन्भर्जेन्ट इभोल्युसन। कन्भर्जेन्ट इभोल्युसन, हेर त्यहाँ कन्भर्ज भएको छ है। अब एटाभिजम भनेको सडन एपियरेन्स अफ द क्यारेक्टरिस्टिक हो, यो पनि थाहा छ तिमीहरूलाई है गरिसकेका छौँ। सडन है एपियरेन्स अफ क्यारेक्टर है, झ्याप्प कुनै क्यारेक्टर छैन झ्याप्प देखियो भने त्यसलाई के भन्छौँ सडन एपियरेन्स भन्छौँ। भेस्टिजियल भनेको त थाहा छ तिमीहरूलाई होइन, विस्टम दिनेहरू। अब बाइनोमियल नोमेनक्लेचर सिस्टम अफ नोमेनक्लेचर वाज कोइन्ड बाई, अब यो बाइनोमियल नोमेनक्लेचर भन्ने जुन छ यो कसले दियो भनेर क्वेसन सोध्छ, यो भेरी इम्पोर्टेन्ट क्यारोलस लाइनेनियस है। क्यारोलस लाइनेनियसले के दियो बाइनोमियल नोमेनक्लेचर दियो है। अर्को के छ अब रोबर्ट हुक भनेको के छ हाम्रो सेल फर्स्टमा हेर्नेवाला भइहाल्यो है, लामार्क भइहाल्यो, बुझिन्छ कुरा है। त्यही भएर यहाँ रिभिजन गराइन मैले डिस्कस गरिसकेको छु। विच अफ द फ्लोइङ फर्म लेफ्ट द कलर हेरेर यहाँ मध्ये कुन मान्छेले चाहिँ के गरेको हो अरे कलर पेन्टिङ गर्न थालेको हो भनेर सोध्छ है। अब यो के हो सीबाट कलर के पेन्टिङ क्रोम्याग्नन म्यान है। क्रोम्याग्नन म्यानले चाहिँ जाभाले के गर्यो फायर पत्ता लगाएको है। जाभाले के गर्यो फायर पत्ता लगाएको हो, भेरी इम्पोर्टेन्ट है। नेन्डरथल म्यान भनेको के हो फर्स्ट केभ डुवेलर भनेर पनि सोध्छ यो है। फर्स्ट केभमा बस्न थाल्यो यो चाहिँ है, फर्स्ट केभ डुवेलर भनेर सम्झिने, बुझिन्छ भेरी इम्पोर्टेन्ट है। र यो रिलिजियस म्यानहरू पनि छन् यिनीहरू है, बुझिन्छ यो इम्पोर्टेन्ट छ है, त्यो कुरा जान्न पऱ्यो यसमा। अब अर्को आउँछ द क्याल्सिफेरस ग्ल्यान्ड इन अर्थोम आर फाउन्ड इन है। जुन हाम्रो क्याल्सिफेरस ग्ल्यान्ड छ अर्थोममा है, वाल अफ स्टोमक अफ अर्थोम हेर है के हुन्छ भने मैले स्टोमक है। द क्याल्सिफेरस ग्ल्यान्ड जुन छ क्याल्सिफेरस ग्ल्यान्ड इन अर्थोम है, सीबाट क्याल्सियम स्टोमक है। स्टोमक होइन अर्थोमको पनि केमा स्टोमकमा है। अर्थोमको स्टोमकमा चाहिँ के पाइन्छ भन्दाखेरि क्याल्सिफेरस ग्ल्यान्ड पाउँछ है। अब हेर अर्को ड्युरिङ ग्यास्ट्रुलेसन इम्ब्राई अफ बडी ब्रा इज डिफ्रेन्सिएटेड इन्टु, ग्यास्ट्रुलेसन हुँदाखेरि है नर्मल्ली ग्यास्ट्रुलेसन हुँदाखेरि कुन कुन जम लेयरमा जान्छ भन्छ इक्टोडम इन्डोडम मेजोडम है। अब यसबाट कुन कुन अर्गान डेभलप हुन्छ भन्दा पनि सोधिरहेको हुन्छ। ओडोन्टोइड प्रोसेस हेर त भेरी भेरी इम्पोर्टेन्ट क्वेसन नम्बर 13 को है। क्वेसन नम्बर के भने मैले 13 को भेरी भेरी इम्पोर्टेन्ट है। क्वेसनले के सोध्यो ओडोन्टोइड प्रोसेस है। ओडोन्टोइड प्रोसेस कहाँ पाइन्छ भनेर क्वेसनले सोध्छ हेर है। ओडोन्टोइड प्रोसेस कहाँ पाइन्छ है, ओडोन्टोइड प्रोसेस कहाँ पाइन्छ भन्दाखेरि है ओडोन्टोइड प्रोसेस चाहिँ हाम्रो कहाँ पाइन्छ ओडोन्टोइड प्रोसेस इज कम्प्लिटली एब्सेन्ट इन एटलस है। फर्स्ट यो भनेको के हो एटलस भनेको फर्स्ट भर्टिब्रा, हेर त फर्स्ट भर्टिब्रा हो है, यसमा हुँदैन है। यो भनेको हाम्रो सेकेन्ड भर्टिब्रा हो है, यसमा चाहिँ के पाइन्छ ओडोन्टोइड प्रोसेस पाइन्छ। ओडोन्टोइड प्रोसेस कहाँ पाइन्छ भनेर सोध्छ, इट इज अलवेज डेभलप्ड इन के त भन्दाखेरि पाइन्छ है एटलसमा। अब ट्रान्सफर्स प्रोसेस केमा यसमा के पाइन्छ ट्रान्सफर्स प्रोसेस, हेर त ट्रान्सफर्स प्रोसेस है यो इम्पोर्टेन्ट छ। सकेट इन अ पेल्भिक ग्रिडल, हेर त इन विच हेड अफ ह्युमर आर्टिकुलेट्स इन
हेर त नर्मल्ली है। अब यो नाममै आइसक्यो कि है, यो यस्तो खालको क्वेसन आउने बित्तिकै क्वेसन नम्बर 14 को एकदमै इम्पोर्टेन्ट छ हेर है। यो पेल्भिक ग्रिडल भन्ने क्वेसन आउँछ है। एउटा कुरा जान, यहीँ हात खुट्टा छ है, माथिकोलाई हेर त के भन्छन्, पेक्टोरल ग्रिडल, माथिपट्टिको पेक्टोरल ग्रिडल भन्छौँ। तल भिक माग्दाखेरि तलतिर झुकेर माग्छ नि त, त्यही भएर पेल्भिक ग्रिडल है, बुझिन्छ। अब हेर त यो पेक्टोरल यसरी, तलपट्टिको पेल्भिक है, यसरी आउँछ। र यो के फ्युजनले हुन्छ, इलियम, इस्कियम र प्युबिस, नबिर्सिनु इलियम, इस्कियम र प्युबिसको फ्युजनले हुन्छ। विच अफ द फ्लोइङ इज पल सेक्रेटिङ ग्रुप, यो भेरी इम्पोर्टेन्ट है। पल भनेको मोती, थाहा पनि छ, पढेको थियौँ हामीले है, फ्यामिली पढ्दाखेरि पनि पढेको थियौँ हामीले, एकदमै इम्पोर्टेन्ट छ है। पिङटाडा भल्ग्यारिस है, मलुस्कामा पनि के हो भन्दाखेरि पिङटाडा भल्ग्यारिस, हेर त पिङटाडा भल्ग्यारिस है, पिङटाडा भल्ग्यारिस भन्ने मलुस्काबाट हामीले के निकाल्न सक्छौँ, प्योर मोती निकाल्न सक्छौँ भनेर क्वेसनले सोधिरहेको छ है। अर्गन अफ डिफेन्स इन पारामेसियम, यो सबैलाई थाहा छ, ट्राइकोसिस्ट हुन्छ है। अर्गन अफ डिफेन्स भनेको के हुन्छ, ट्राइकोसिस्ट हुन्छ। निमेटोसिस केमा हुन्छ, हाइड्रामा हुन्छ है। निमेटोसिस केमा हुन्छ, हाइड्रामा हुन्छ। यसले हाइप्नोटक्सिन रिलिज गर्छ। कर्सोरियल एनिमल, कर्सोरियल भन्ने बित्तिकै सीबाट कार के गर्छ, कुद्छ, रनिङ भनेर है। वेल एडप्टेड फर के त भन्दाखेरि कर्सोरियल कतै पनि देखियो भने रनिङ एडप्टेसन भएको भनेर कार रनिङ भनेर सम्झिन पऱ्यो है। बरोइङ छ भने फोसोरियल है, बुझ्न पऱ्यो है। अब क्लाइम्बिङ कुद्ने खालको छन् भनेपछि होइन, क्लाइम्बिङ अथवा क्लाइम्बिङ छ भने स्क्यान्सोरियल है। क्लाइम्बिङ छ भने के भन्छौँ हामीले, स्क्यान्सोरियल एडेप्टेसन है, स्क्यान्सोरियल एडेप्टेसन भन्छौँ, बुझिन्छ है। फोजोरियल भइहाल्यो, स्क्यान्सोरियल भइहाल्यो है त। सेन्ट्रल फर रिफ्लेक्स एक्सन, रिफ्लेक्स एक्सनको लागि सेन्ट्रल भनेको के हो, स्पाइनल कर्ड हो है। स्पाइनल कर्डले चाहिँ के गर्छ, अटोनोमिक रिफ्लेक्स एक्सन गराउँछ है। अब यस्तै आउँछ हाम्रो मेडुला अब्लोन्गेटा। मेडुला अब्लोन्गेटा के हो त भनेर क्वेसनले सोधिरहेको हुन्छ हेर है। मेडुला अब्लोन्गेटा भनेको हाम्रो के हो, रेस्पिरेटरी सेन्टर अथवा भासोमोटर सेन्टर पनि भन्छौँ। सेरिबेलमले के गर्छ, ब्यालेन्स बनाउँछ, पोस्चर है। बेल छ, बेलको पोस्चर भनेर सम्झिने है, बेलको पोस्चर भनेर सम्झिनुपर्छ, भेरी इम्पोर्टेन्ट है यो। अब हार्मोन मेनली रेस्पोन्सिबल ओभुलेसन इज है, ओभुलेसनको लागि मेनली रेस्पोन्सिबल हार्मोन कुन हो भनेर सोध्छ है। नर्मल्ली हेर है, हार्मोन मेनली रेस्पोन्सिबल फर भनेर सोध्यो कहिले पनि भनेपछि यु अलवेज गो विथ एलएच है। एलएच इज मेनली रेस्पोन्सिबल फर के त भन्दाखेरि हेर है, बुझिन्छ, एलएच इज मेनली रेस्पोन्सिबल फर के त, ओभुलेसनको लागि है। ओभुलेसनको लागि मेन रेस्पोन्सिबल भनेको एलएच हुन्छ है त, एकदम इम्पोर्टेन्ट छ। एफएसएस भनेको चाहिँ मलाई थाहा छ, यसले के गर्छ, एफएसएसले स्पर्मेटोजेनेसिसमा हेल्प गर्छ। स्पर्मेटो हेर त के गर्छ भने मैले स्पर्मेटोजेनेसिसमा हेल्प गर्छ है। अक्सिटोक्सिन, अक्सिटोक्सिन भनेको के हो, मिल्क हार्मोन पनि हो, बर्थ हार्मोन पनि हो, मिल्क इजेक्सन हार्मोन पनि हो है। इन्फेक्टिभ स्टेज अफ प्लाज्मोडियम, यो पनि रिपिटेड क्वेसन हो है। इन्फेक्टिभ स्टेज अफ प्लाज्मोडियम भनेर भन्न नपर्ला, स्पोरोजोइट हुन्छ है। अब म्याग्नेटिक क्वान्टम नम्बर सिग्निफाइज हेर है। अब क्वेसन्सहरू एकदमै इम्पोर्टेन्ट छ र नझुक्किनु है, आइराख्ने क्वेसन्सहरू हेर है। म्याग्नेटिक के भने मैले, म्याग्नेटिक क्वान्टम नम्बरले के स्पेसिफाई गर्छ भनेर क्वेसनले सोधिरहेको छ है। अब हेर, सिम्पल छ, म्याग्नेटिक क्वान्टम नम्बरले के स्पेसिफाई गर्ला त भन्दाखेरि ओरिएन्टेसन अफ अर्बिटर इन स्पेस है। मैले के भने, म्याग्नेटिक क्वान्टम नम्बर छ हेर है, म्याग्नेटिक क्वान्टम नम्बर बुझिन्छ। अब यसको सर्टकटै लेख, एमएनओपी भनेर लेख। एमबाट म्याग्नेटिक है, एनबाट ओरिएन्टेसन है। ओरिएन्टेसन हेर त, ओरिएन्टेसन है, ओरिएन्टेसन गर्छ है, ओरिएन्टेसन गर्छ भनेर जान्नु पऱ्यो है। अब क्वान्टम भनेर जान्नु पऱ्यो है, म्याग्नेटिक क्वान्टम नम्बर है। अब सिम्पली के हुनु पऱ्यो, ओरिएन्टेसन अफ द अर्बिटलकोले म्याग्नेटिक क्वान्टम नम्बर स्पेसिफाई गर्छ है। द फ्याक्टर विच डजन इन्फ्लुएन्स द रेट अफ रियाक्सन, हेर त यहाँ द फ्याक्टर विच डजन इन्फ्लुएन्स द रेट अफ रियाक्सन इज भनेर क्वेसनले सोधिरहेको। क्वेसन नम्बर 22 है। रेट अफ रियाक्सनमा कुनले एफेक्ट गर्दैन भनेर सोध्यो भने यु अलवेज गो विथ के त भन्दाखेरि मोलिकुलारिटी है। मोलिकुलारिटी है, मोलिकुलारिटीले एफेक्ट गर्दैन, अरू सबैले एफेक्ट गर्छ, हाम्रो मोलिकुलारिटीले चाहिँ एफेक्ट गर्दैन भन्ने कुरो इम्पोर्टेन्ट छ। द इन्डिकेटर ह्याभिङ द पिएच रेन्ज हेर त, पिएच रेन्ज कति छ, 8.2 to 10 छ। यो भनेको के हो, बेस भनेको फिनल पछाडि दिन पऱ्यो, बुझिन्छ कुरा।
है भेरी इम्पोर्टेन्ट क्वेसन नम्बर 23 को है आइरहेको छ यो क्वेसन एकदमै इम्पोर्टेन्ट छ रिपिट भइरहेको छ है हेर त बेस छ बेसतिर नर्मल्ली रियाक्ट गर्ने भनेको हाम्रो केले हो केले गर्छ हाम्रो बेस 23 को है 23 मा नर्मल्ली केले गर्छ भन्दाखेरि फिनल पिथालिनले गर्छ है अलिअलि यसमा जान्नुपर्ने कुरा हेर है मिथाइल ओरेन्जले कहाँदेखि कहाँ गर्छ भनेर कहिले सोधिदिन सक्छ मिथाइल ओरेन्जले 3 देखि 4 सम्म गर्छ है यसलाई 3 यसलाई 3 मान है मिथाइल ओरेन्जले कहाँदेखि कहाँ एम 3 देखि 4 सम्म गर्छ है अब लिटमस छ लिटमसले कहाँदेखि कहाँसम्म गर्छ मिथाइल ओरेन्ज भइहाल्यो है जान्न पऱ्यो अब हेर फिनल पिथालिनले 8 देखि 10 सम्म गर्न पऱ्यो है यस्तो यस्तो कुराहरू चाहिँ जान्न पऱ्यो भेरी इम्पोर्टेन्ट छ है एटम हेभिङ द सेम एटोमिक नम्बर हेर त यो जिक्यू हो है सेम एटोमिक नम्बर बट डिफ्रेन्ट मास नम्बर हेर त सेम एटोमिक नम्बर डिफ्रेन्ट मास नम्बर यो भनेको के हो आइसोटोप सिम्पल आइसोटोप लगाइदियो है अब आइसोबार भनेर पनि सोधिरहेको हुन्छ है जस्तै आइसोबार भन्यो भने एटम अफ डिफ्रेन्ट इलिमेन्ट हेभिङ द सेम मास नम्बर बट डिफ्रेन्ट एटोमिक नम्बर सेम मास नम्बर है यसमा ठ्याक्कै के छ सेम मास डिफ्रेन्ट एटोमिक नम्बर है सेम मास डिफ्रेन्ट एटोमिक नम्बर भयो त्यसलाई आइसोबार्स भन्छौँ आइसोटोन्स भनेको एटम अफ डिफ्रेन्ट इलिमेन्ट हेभिङ द सेम नम्बर अफ न्युट्रन है के भने मैले आइसोटोन्स भन्न आउँछ है आइसोटोन्स भन्न आउँछ यसमा के भन्नु पर्यो एटम अफ डिफ्रेन्ट इलिमेन्ट हेभिङ सेम न्युट्रन बुझिन्छ है सेम नम्बर अफ न्युट्रन अब आइसोमर्स भनेको त बुझिहाल्छौ है सेम के हुनु पऱ्यो सेम मोलिकुलर फर्मुला बट डिफ्रेन्ट स्ट्रक्चर फर्मुला है सेम मोलिकुलर फर्मुला हेर त सेम मोलिकुलर फर्मुला हैन डिफ्रेन्ट के त स्ट्रक्चर डिफ्रेन्ट स्ट्रक्चर छ जसलाई आइसोमर भन्छौँ है यो हामीले गरिसकेको रिएक्सन N2+3 2NH3 दिन्छ भनेको थिएँ मैले यस्तो खालकोमा के याद गर्नु पर्यो भनेको थिएँ हाई टेम्परेचर लो प्रेसर भनेको थिएँ के भनेको थिएँ याद छ होला है क्वेसन नम्बर 25 मैले भनेको थिएँ के हुन्छ रियल है क्वेसन नम्बर 25 भेरी इम्पोर्टेन्ट हेर है क्वेसन नम्बर 25 मा के हुन्छ है त क्वेसन नम्बर 25 को है भेरी इम्पोर्टेन्ट क्वेसन हो क्वेसन नम्बर 25 को है सधैँ के हुन्छ लो टेम्परेचर हाई प्रेसर हेर त लो टेम्परेचर यो के हो रियल ग्यासवाला हो है रियल ग्यासवाला भइसकेपछि रियल ग्यासको कन्डिसन याद हुनुपर्छ द्याट इज लो टेम्परेचर हाई प्रेसर हुन्छ है हुज द फ्लोइङ इज अफल कल वेल अफ बिटर अथवा वेल अफ बिटर अफ एलमन्ड भनेर है यो पनि भेरी रिपिटेड क्वेसन है यसको के गर्नु पऱ्यो वेल अफ बिटर एलमन्ड भनेर सोध्यो भने द्याट्स अलवेज गो विथ बीबाट बेन्जोल्डिहाइडमा जानु पऱ्यो है एस्पिरिन इज के हो यो OH OC2H5 है अब एस्पिरिन इज हेर त एसिटाइलेसन प्रोडक्ट अफ के त अर्थो हाइड्रोक्सी बेन्जोइक एसिड है के को हुन्छ यो अर्थो हाइड्रोक्सी बेन्जोइक एसिड बुझिन्छ कुरा क्वेसन नम्बर 27 है भेरी इम्पोर्टेन्ट क्वेसन हो यो अर्थो हाइड्रोक्सी बेन्जोइक एसिडको चाहिँ के हुन्छ यो बनाउँछ है यसले चाहिँ के बनाउँछ भन्दाखेरि है नर्मल्ली यसले चाहिँ के बनाउने हो भन्दाखेरि हाम्रो प्रोडक्ट बनाउँछ भनेर जान्न पर्यो है बुझिन्छ अर्थो हाइड्रोक्सी बेन्जोइक एसिड है अर्थो हाइड्रोक्सी बेन्जोइक एसिड बनाउँछ है अब यो रियाक्ट भइसकेपछि के हुन्छ अर्थो हाइड्रोक्सी बेन्जोइक एसिड बनाउँछ भनेर जान्न पर्यो अर्थोको धेरै हुन्छ पाराको अलिकति कम हुन्थ्यो भनेर 0.53 ग्राम अफ क्याल्सियम कार्बोनेट एडेड टु द 10 ml अफ 1 नर्मल एसिड द रिजल्टिङ मिक्सचर इज हेरेर यो पनि सेम क्वेसन आयो मैले अगाडि पनि गराइसकेको छु है यस्तो खालको क्वेसन आउने बित्तिकै हामीले के गर्छौँ एसिडिटी र बेसिड चेक गर्छौँ है अब सिम्पल एसिडमा के छ बेस लेख एसिड र बेस लेख एसिडमा कति छ 10 × 1 ग्राम इक्विभ्यालेन्ट निकाल्ने दुईटैको 10 आउँछ बेसमा के छ वेट अपन इक्विभ्यालेन्ट वेट छ हैन वेट कति छ हामीसँग 0.53 ग्राम अपन इक्विभ्यालेन्ट वेट कति छ 53 छ द्याट इज 1 आउँछ है सिम्पल हेर त यसमा के आयो 0.01 आउँछ द्याट इज के त भन्दाखेरि 10 × 1 कति हुन्छ है 10 × 1 0.53 छ 53 अब हेर है एकदमै इम्पोर्टेन्ट क्वेसन हो क्वेसन नम्बर 28 है रिपिटेड क्वेसन पनि छ र के छ भने मैले 0.01 आउँछ है यो 0.01 आउँछ यो पनि 0.01 आउँछ दुईटै 0.01 है अब यता चेन्ज गर्न पर्यो 10/1000 लिटर त गर्न पर्यो द्याट इज के आउँछ
0.01 आउँछ, इट इज न्युट्रल है, न्युट्रल सल्युसन हुन्छ दुइटै है। यो पनि 0.01 आएको छ। द इन्ट्रोपी हेर त, इन्ट्रोपी भनेको डेल एस फर द स्पोन्टेनियस रियाक्सन अलवेज। हेर त एउटा फर्मुला के थाहा छ, डेल जी इक्वल्स टु डेल एच माइनस टी डेल एस है। डेल जी इक्वल्स टु डेल एच माइनस टी डेल एस है। स्पोन्टेनियस रियाक्सनको लागि सधैँ के हुन्छ, हेर त डेल जी इक्वल्स टु एच माइनस टी डेल एस छ। सो इन्ट्रोपी के हुनु पऱ्यो, हेर त एच माइनस टी डेल एस छ। यो डेल जी स्पोन्टेनियसको लागि के हुनुपर्छ, स्पोन्टेनियसको लागि डेल जी के हुनुपर्छ, नेगेटिभ हुनुपर्छ। यो नेगेटिभ हुनु पऱ्यो, यो नेगेटिभ हुनलाई है, यो नेगेटिभ हुनलाई त यो नेगेटिभ हुनलाई यो के चाहियो, यो नेगेटिभ हुनलाई यो के चाहियो, पोजिटिभ चाहियो नि त होइन। यो नेगेटिभ हुनलाई यो के चाहियो, पोजिटिभ हुन्छ, माइनस माइनस प्लस भइदिन्छ नत्र। सो इट सुड बी अलवेज इन अ प्लस है, प्लसमा हुन्छ भन्ने कुरो जान्नु पऱ्यो है। द्याट इज के त भन्दाखेरि द इन्ट्रोपी फर द इन्क्रिजेस। हाइड्रोजन मे बी प्रोड्युस बाई द एक्सन अफ कोल्ड वाटर है। हाइड्रोजन मे बी प्रोड्युस बाई एक्सन अफ कोल्ड सूर्य, एक्सन अफ कोल्ड वाटर अन के त भन्दाखेरि है, हेर त के हुन्छ है, कोल्ड सूर्य रियाक्ट गर्न। हेर त यो हाइड्रोजन क्यान बी प्रोड्युस बाई द एक्सन अफ कोल्ड वाटर है। हाइड्रोजन मे बी प्रोड्युस बाई एक्सन अफ कोल्ड वाटर अन के त, सोडियम है। कोल्ड वाटर छ, कोल्ड वाटर भयो भने के हुन्छ, मोस्ट रियाक्टिभ हो नि त सोडियम है। सोडियम के छ, एकदमै रियाक्टिभ छ है, र एकदमै के हुन्छ, रियाक्ट गरिदिन्छ है, मोस्ट रियाक्टिभ छ भनेर जान्नु पऱ्यो। क्वेसन नम्बर 31, क्याल्सियम इज अब्टेन्ड बाई, क्याल्सियम अब्टेन गर्न सकिन्छ केबाट त भन्दा क्वेसनले सोध्छ, द्याट इज के CaCl2बाट। इलेक्ट्रोलाइसिस अफ द सल्युसन अफ CaCl2 इन वाटर अथवा मोल्टेन एन्ड CaCl। भेरी इम्पोर्टेन्ट क्वेसन है, क्वेसन नम्बर 31 को है। के हुन्छ, एक्सट्रेक्सन अफ क्याल्सियम, इलेक्ट्रोलाइसिस अफ फ्युज मिक्सर अफ CaF एन्ड CaCl2 है। के भने मैले, इलेक्ट्रोलाइसिस मिक्सर अफ के भने, इलेक्ट्रोलाइसिस। क्वेसन नम्बर 31 को है, भेरी इम्पोर्टेन्ट। यो केबाट आउँछ क्वेसन नम्बर 31 भन्दा क्वेसनले सोध्छ हेर है, एकदमै इम्पोर्टेन्ट र रिपिटेड क्वेसन पनि हो है। के हुन्छ, इलेक्ट्रोलाइसिस अफ के त, मोल्टेन CaCl2 है। मोल्टेन CaCl2 को के हुन्छ, इलेक्ट्रोलाइसिस गरिसक्यौँ भने, इलेक्ट्रोलाइसिस गरिसक्यौँ भने यसबाट के निकाल्न सकिन्छ, क्याल्सियम अब्टेन निकाल्न सकिन्छ है, बुझिन्छ। इलेक्ट्रोलाइसिस गरिसक्यौँ भने C अब्टेन हुन्छ है। अब एक्वेस सल्युसन विच pH इज 0 हेरेर त, pH 0 छ, pH 0 छ भनेपछि pH इक्वल टु 0 छ, pH इक्वल टु 0 भन्ने बित्तिकै के हुन्छ, एसिडिक हुन्छ है। pH इक्वल्स टु 0 छ भने के हुन्छ, एसिडिक हुन्छ। क्वेसन नम्बर 32 को भेरी इम्पोर्टेन्ट क्वेसन हो है। 0 to 7 एसिडिक हो नि त होइन, नर्मली के थाहा छ, 0 to 7 चाहिँ एसिडिक हो, झुकाउँदै दिएको। अब द डेन्सिटी अफ ग्यास A इज 4 times द्याट अफ द ग्यास B, द मोलिकुलर वेट अफ द A इज M एन्ड द्याट अफ द B इज भनेर क्वेसनले सोधेको छ है। क्वेसन नम्बर कति छ हाम्रो, 33 हो। अब हेर है, अब यसमा जान्न पनि एउटा क्वेसन छ, यो भेरी भेरी इम्पोर्टेन्ट क्वेसन पनि हो है। मोलिकुलर वेट इक्वल्स टु 2 इन्टु भेपर डेन्सिटी है। मोलिकुलर वेट इक्वल्स टु 2 इन्टु भेपर डेन्सिटी है। A इक्वल्स टु 4B पनि छ, द्याट इज B इक्वल्स टु के हुन्छ, A/4 हुन्छ है। B इक्वल्स टु A/4 हुन्छ, द्याट इज के हुनु पऱ्यो त भन्दाखेरि M/4 हुनु पऱ्यो। क्वेसन नम्बर 33 को भेरी इम्पोर्टेन्ट है। क्वेसन नम्बर 33 को के हुनु पऱ्यो, M/4 हुनु पऱ्यो है। सिम्पल यतिबाट मिल्छ, A/4 हुन्छ भनेपछि M छ। रोस्टिङ इज डन जेनरली इन द केस अफ है। क्वेसन नम्बर 34, रोस्टिङ भनेको केमा गरिन्छ, सल्फाइड वर्कको लागि गरिन्छ है। सल्फाइड वर्कको लागि गरिन्छ, रिभरबिटरी फर्नेसमा गरिन्छ, रिभरबिटरी फर्नेसमा गरिन्छ। फर्मेसन अफ साइनोहाइड्रिन फ्रम किटन इज एन इक्जाम्पल अफ है। साइनोहाइड्रिन फ्रम किटन, किटनबाट साइनोहाइड्रिन बनाउने रियाक्सनको नाम के हो भनेर क्वेसन 35 मा सोधेको। क्वेसन नम्बर, साइनोहाइड्रिन फ्रम किटन इज न्युक्लियोफिलिक एडिसन। हेर त, न्युक्लियोफिलिक एडिसन है। साइनोहाइड्रिन फ्रम किटन, किटनबाट बनिरहेको कुनै होइन, एल्डिहाइडबाट बनिरहेको, बुझिन्छ, किटनबाट बनिरहेको भने द्याट इज न्युक्लियोफिलिक एडिसन है। विदाउट फ्लाइङ अक्साइड रियाक्ट विथ द बोथ HCl एन्ड NaOH है। यहाँमध्ये कुनले चाहिँ के गर्छ भन्दाखेरि बोथ HCl र NaOH दुइटैसँग रियाक्ट गर्न सक्छ। HCl एम्फोटेरिक चाहियो, एम्फोटेरिक चाहियो। एम्फोटेरिक भनेको AlBe क्वेसन नम्बर 36 है, भेरी इम्पोर्टेन्ट है। एम्फोटेरिक अक्साइड चाहिन्थ्यो। अब अर्को आउँछ, 3 ग्राम अफ कार्बन इज कम्प्लिटली बर्न इन एक्सेस अफ अक्सिजन, द वेट अफ CO2 इज। 3 ग्राम अफ कार्बन इज कम्प्लिटली बर्न होइन, 3 ग्राम कार्बन इज कम्प्लिटली बर्न इन एक्सेस अफ अक्सिजन, द वेट अफ CO2 फर्मड इज है। क्वेसन नम्बर 32 हेर,
यो 12 ग्राम, यो 44 ग्राम। जो गर्दाखेरि 11 ग्राम आउँछ है। र भेरी इम्पोर्टेन्ट हो है। द नाइट्रेट साल्ट अन हिटिङ विथ द एल्युमिनियम पाउडर एन्ड NaOH गिभ्स विच अफ द फ्लोइङ पाउडर भने है। क्वेसन नम्बर 38 नाइट्रेट साल्ट हिटिङ विथ द एल्युमिनियम पाउडर एन्ड NaOH गिभ्स द सल्युसन अफ के त भन्दाखेरि एमोनिया है, NH3 दिन्छ है। क्वेसन नम्बर 38 भेरी इम्पोर्टेन्ट क्वेसन है। क्वेसन नम्बर 38 मा NH3 दिन्छ भनेर जानु पऱ्यो है। क्वेसन नम्बर 38 मा के जानु पऱ्यो, एमोनिया दिन्छ है। अब विच अफ द फ्लोइङ डजन रिड्युस द टोलेन्स रिएजेन्ट है। टोलेन्स रिएजेन्टको लागि हामीसँग फर्स्टमा CH हुनुपर्छ, त्यसपछि नट बाई अमाइन्स है। अमाइनले दिँदैन है। रिड्युस यहाँमध्ये कुनले चाहिँ टोलेन्स रिएजेन्टलाई रिड्युस गर्दैन भनेर सोधेको छ। नट बाई अमाइन, अमाइन भनेको NH2 वाला, यसले गर्दैन। इन द क्यास्टर क्यालेन्डर युज फर द म्यानुफ्याक्चर अफ NaOH द क्याथोड इन द सेन्ट्रल कम्पोनेन्ट इज है। क्वेसन नम्बर 40 को भेरी इम्पोर्टेन्ट हो। क्याथोड भनेको मेटलवाला, द्याट इज आइरन। आइरन कुराले चाहिँ के गर्छ, कम्पार्टमेन्ट मेड अफ बन्छ, अरूले चाहिँ हुँदैन है। अब फ्रेक्सनल डिस्टिलेसन इज बेस्ड अन द डिफरेन्स बिट्विन, फ्रेक्सनल डिस्टिलेसन जुन छ यो केमा डिपेन्ड हुन्छ भनेर क्वेसन सोधिरहेको छ। फ्रेक्सनल डिस्टिलेसन डिपेन्ड अपन, फ्रेक्सनल डिस्टिलेसन डिपेन्ड अपन सोल्युबिलिटी, सोल्युबिलिटीमा डिपेन्ड हुन्छ। एसिडिक हाइड्रोजन इज प्रेजेन्ट इन, एसिडिक हाइड्रोजन केमा प्रेजेन्ट हुन्छ भनेर क्वेसन सोधिरहेको छ। एसिडिक हाइड्रोजन इज प्रेजेन्ट इन इथाइलिन। क्वेसन नम्बर 42, क्वेसन नम्बर 42 को के हुन्छ, बी हुन्छ, द्याट इज इथाइन है। इथाइनमा के हुन्छ, एसिडिक हाइड्रोजन हुन्छ भनेर सम्झिनु पऱ्यो है त। विच फ्लोइङ इज मोस्ट एसिडिक, मोस्ट एसिडिक चाहिँ FCH2COH है। FCH2COH मोस्ट एसिडिक भनेको हेर त FONCl4 क्लोरोफर्म विथ द नाइट्रिक एसिड प्रोड्युसेस होइन। क्लोरोफर्म विथ द नाइट्रिक एसिड हेर त, क्लोरोफर्म प्लस नाइट्रिक एसिड हुँदाखेरि के दिन्छ, क्लोरोपिक्रिन दिन्छ है। क्वेसन नम्बर 44 को के दिन्छ भन्दाखेरि क्लोरोपिक्रिन दिन्छ है। क्वेसन नम्बर 44 मा क्लोरोपिक्रिन के हो, टियर ग्यास पनि हो, टियर ग्यास। एट वाट टेम्परेचर RMS भेलोसिटी अफ अक्सिजन मलिकुल इक्वल टु द सल्फर डाइअक्साइड एट 20 डिग्री सेन्टिग्रेड है। 20 डिग्री सेन्टिग्रेडमा नर्मल्ली है के हुन्छ भन्दाखेरि B इज डाइरेक्टली प्रोपोर्सनल टु √T/m हुन्छ है। कसरी आयो, 3RT/m बाट है, 3RT/बाट m बाट आयो। अब बुझिन्छ कुरा, T1/m छ, 32 हुन्छ मोलिकुलर वेट है। 32/m हुन्छ, 32/m हुन्छ है। अब टेम्परेचर हाम्रो राख्नु पऱ्यो है, के राख्नु पऱ्यो भन्दाखेरि नर्मली रिलेसनको टर्ममा है। अब यसमा के हुन्छ, क्वेसन नम्बर 45 है। अब हेर यसमा के छ नर्मली भन्दाखेरि 32/64 है। अब 32 छ होइन। RMS स्पिड इज इक्वल टु द्याट अफ द सल्फर डाइअक्साइड है। अक्सिजन मलिकुल इज इक्वल टु सल्फर डाइअक्साइड निकाल भने रहेछ है। अब यति जानिसकेपछि हामीले के गर्छौँ भन्दाखेरि हेर है, VRMS अफ अक्सिजन इक्वल्स टु VO2 इक्वल्स टु BK SO2 निकाल्छ है। बी हेर त, VO2 इक्वल्स टु BSO2 हुन्छ है। द्याट इज कसरी रिलेटेड छ हामीसँग, टेम्परेचरसँग √2T सँग रिलेटेड छ होइन। द्याट इज के त भन्दाखेरि T0 द्याट इज के 273 जोडेर राख्नु पऱ्यो। द्याट इज के त भन्दाखेरि एउटा छ हाम्रो 27, एउटा छ हाम्रो 27 प्लस 273/64 है। दुईटैको स्क्वायर रुट छ
27 + 273 यो अब यसरी गऱ्यो भने कति आउँछ 150 केल्भिन आउँछ है 75% अफ द फर्स्ट अर्डर रिएक्सन इज कम्प्लिटेड हेर त 75% छ भनेको 100 50 25 है अब हेर त 75% अफ द फर्स्ट अर्डर रिएक्सन इज कम्प्लिटेड इन 75 भनेको कति हो त भन्दाखेरि 32 मिनट्स है वेन वाज द 50% अफ द रिएक्सन कम्प्लिट भनेको छ है 32 मिनट्स छ भने सिम्पली है कसरी लगाउँछ नि यो क्वेसन नम्बर 46 है हेर त भेरी भेरी इम्पोर्टेन्ट क्वेसन है क्वेसन नम्बर 46 हेर त सिम्पल छ फर्स्टमा के लगायो हेर त 32 मिनट्स यहाँ लगाइसक्यो भने चाहिँ यहाँ 16 मिनट लगाउला नि त होइन 16 मिनट 50% अफ रिएक्सन आउँदाखेरि 16 यहाँ 32 मिनट लगाउला है अर्को आउँछ HCN and HNCR है HCN and HNC भनेर सोध्छ यो एकदमै हाइड्रोजन साइनाइड र हाइड्रोजन के हुन्छ हाइड्रोजन साइनाइड छ हाइड्रोजन नाइट्राइल छ है क्वेसन नम्बर 47 अब यो के हो भन्दाखेरि दुइटै के हो हाम्रो क्वेसन नम्बर 47 को भेरी इम्पोर्टेन्ट है क्वेसन नम्बर 47 मा के हुन्छ ए हुन्छ द्याट इज टाउटोमर्स है द्याट इज के हुन्छ टाउटोमर्स भनेर जान्न पर्यो अ ग्यास द्याट डिकलराइज अल्कालाइन KMnO4 सल्युसन बट डजन्ट गिभ प्रिसिपिटेट विथ एमोनिकल AgNO3 है क्वेसन नम्बर 48 क्वेसन नम्बर 48 मा के हुन्छ भन्दाखेरि सिम्पल छ क्वेसन नम्बर 48 मा इथाइलिन है अ ग्यास द्याट डिकलराइज द अल्कालाइन KMnO4 सल्युसन बट डजन्ट गिभ प्रिसिपिटेट विथ द एमोनिकल AgNO3 एमोनिकल AgNO3 मा चाहिँ के पनि नगर्ने होइन अल्कालाइन KMnO4 सल्युसनमा डिकलराइज हुने है त्यस्तो खालको कुन हो भनेर सोध्छ इथाइलिन है त्यसो के छ इथाइलिन छ है क्वेसन नम्बर 48 इज भेरी इम्पोर्टेन्ट क्वेसन हेर इथाइलिन छ भनेर जान्न पर्यो है अर्को आउँछ 49 मा जान्नुपर्ने के छ फोन कल यो अर्डरमा हुन्छ है फोन कल भनेर सम्झिन पर्यो 49 फोन कल हुन पर्यो द्याट इज के त भन्दाखेरि FNOC हेर त FNOC करेक्ट अर्डर है 49 को के छ ए छ है 49 को के छ ए छ है अब FONC हुन्छ है यसरी के हुन्छ 2 युनिट फर द रेट कन्स्टेन्ट अफ द फर्स्ट अर्डर रिएक्सन इज 2 युनिट फर द रेट कन्स्टेन्ट अफ फर्स्ट अर्डर रिएक्सन भनेको है फर्स्ट अर्डर भन्ने बित्तिकै के हुन्छ S - 1 आउँछ है S - 1 आउँछ द्याट इज